अब डान्सको बारेमा केही पनि थाहा छैन भनेर भन्नुहुन्छ सुमनजी, भरतजी. सुमनजी, कस्तो लाग्यो प्रस्तुति चाहिँ यहाँलाई? हजुर, तपाईँले के भन्नुभएको यहाँलाई प्रस्तुति कस्तो लाग्यो भनेर सोधेको? होइन, डान्सको विषयमा जान्नुहुन्न भन्ने कुरा त्यो मैले आएदेखि नै भनिरहेको छु. मैले डान्सको बारेमा जान्दिनँ भनेर, होइन, तपाईँले अघि पनि कमेडियन हो किन डान्स गर्न जान्दछस् भनिरहनु भएको थियो. बोलाएको किन त ब्रो? होला नि त केही होला. कसले कसले किन बोलाएको त? मैले के म डान्स जान्दछु म एकदम? होइन नि दाइ, अघिदेखि एउटा त्यो डिसरेस्पेक्टफुल चिज चिनिन्छ क्या. अघि पनि तपाईँ कानमा आएर फ्रीमै आयो है भनिरहनु भएको थियो. सर, तपाईँ तपाईँहरू पनि कमेडी गर्नुहुन्छ, हामी त अलिअलि. होइन नि त, मैले म नाच्न जान्दछु भनेर त आएको होइन नि त. म के म राष्ट्रिय राम्रो नाच्न जान्दछु, म गजित विष्टलाई काटेको कुखुरा भन्दा मजाले उफार्छु भन्दै आएको त होइन होला यहाँ. होइन, डान्स आउँदैन, कमेडी मात्र आउँछ अलिअलि त्यो पनि भनेर उहाँले बोलाएर त आएको हो नि हामी, होइन र ब्रो? अनि तपाईँ अलिअलि कमेडी गर्नुहुन्छ, त्यही हिसाबले मैले पनि कमेडी शैलीमा कस्तो लाग्यो भनेर भाइ त्यस्तो पाराले भन्नुभएको होइन उहाँले. होइन, योभन्दा अगाडि पनि अरूहरू आउँदा पनि त्यसै भन्नुहुन्छ, अरूहरूले हामी जान्दैन भने नि उहाँले भन्दा पनि. होइन, अलि मिठो मिठो तरिकाले भन्नुपर्छ त्यो कुरा पनि. होइन, हामी खास कमेडियन हो तर जोकर चाहिँ होइन क्या. अरू कमेडियन जस्तै सोचेर भन्न खोज्नु भएको हो भने भन्नु, होइन, यो मजा आउँदैन क्या. अलिकति रेस्पेक्ट दिन बोलाउनु भयो, होइन, रेस्पेक्ट त हुनु पऱ्यो नि कि. अलिकति तपाईँहरूले भर्खर आउँदै गरेको कमेडियन भनेर अलिकति हेप्न खोज्नुभयो. होइन, हामीले त अब गजित दाइ हजुर हजुर, गजित दाइ, हामी सोबाट निक्लिन्छौँ, अरू मान्छे ल्याएर गर्नु सो. प्लिज, होइन कि यो मान्छेले स्टेजमा बोलाएर सरी भन्नुपर्छ दाइ, होइन भने त अघिदेखि तपाईँले पनि धेरै दिन रिक्वेस्ट गरेर आएको हो नि त. तपाईँले सपोर्ट गर्ने हो कि अलिकति? अरे यार, म त मानिदिइहाल्छु नि, तँलाई डान्स गर्न आउँदैन भने इच्छो कि मलाई आउँदैन, सुई गर्नु पर्यो. उसको के हो भने निशान भाइको चाहिँ त्यस्तो पाराले नराम्रो भने हैन तपाईले डान्स गर्न जान्नु. उसको बोल्ने शैली सधैँ त्यही नै हो हुन चाहिँ. यसरी नै उले सबै सबै दाइ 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 म साच्चै यही नै हान्दिन्छु फेरि म. हैन हैन, त्यो हैन भाइ भाइ, त्यस्तो गर्नु मलाई चाहिँ त्यस्तो चाहिँ मन पर्दैन नि फेरि. हैन, मैले त अब एला ठट्टा एकदम एउटा अलिकति जिस्किने पनि मूड हुन्छ, हैन, अरु बेला पनि हुन्छ, हैन. यस्तो बेलामा आएर तपाईँले सुरुमा पनि भन्दै हुनुहुन्थ्यो, होइन, त्यो कुरा मैले नोटिस गरेको थिएँ. ठिकै छ, एक दुईचोटि भन्ने सम्झिरहेको थिएँ, होइन. तर म यो ब्रोको त मलाई नाम पनि थाहा छैन यार. भरत बाबु, यो मान्छेले सरी भन्छ भने दाइ बसिन्छ, होइन भने हामी निक्ल्यौँ दाइ. यो यस्तो बिजत नगराउनु छ. होइन होइन, त्यो होइन, उसको विचार, उसको शैली चाहिँ त्यही हो, होइन. मैले म चिन्छु नि त निशान भाइ. त्यस्तो पाराले निशान भाइले आजसम्म हामीलाई थाहा छैन, हामी तपाईँलाई रेस्पेक्ट गर्छौँ कि. तर कजित दाइ, यो मान्छेले सरी भन्छ कि भन्दैन स्टेजबाट, त्यति कुरा चाहिँ भन्नु न. सरी भन्नुपर्ने त मैले त्यसरी केही भनेको थिइनँ. अब यसले सरी भन्छ भने हामी बस्छौँ दाइ, होइन भने हामी जान्छौँ. होइन, तपाईँहरू कमेडियन हुनुहुन्छ, कस्तो लाग्यो प्रस्तुति कमेडी गर्ने मान्छेलाई? तपाईँ धेर नबोल्नु न ब्रो, अघि भरत भाइ, प्लिज प्लिज, त्यो निशान्त एटलिस्ट ओके, ल ठिक छ, होइन, होइन, निशान्तले उ गर्छ, ऊ इज भेरी क्युट पर्सन है. यो मान्छेले अलिकति बेहोरा देखाइरहेको छ क्या, होस्ट गर्ने बानामा अलिकति गिराएर बोलिरहेछ क्या. म अरू जस्तो कमेडियन होइन भाइ, पस्छु म, सिक्दैछु, भर्खर आउँदैछु, होइन, तर पनि यो हेपेको चाहिँ मन पर्दैन. ओके निशान्त, ओके, अब मेरो गल्ती छ भने चाहिँ सरी म भन्छु, होइन, तर मैले त्यसरी सोधेको चाहिँ होइन. मैले तपाईँहरूलाई, तपाईँहरू कमेडियन हुनुहुन्छ, तपाईँहरूलाई खालि त मैले त्यस्तो केही गर्न खोजेको होइन. योभन्दा अगाडि अरूहरू आउँदा पनि हामी नाच्नु जान्दैन भनेपछि कसरी हुन्छ रमाइलो गर्ने कमेडी? किनभने तपाईँहरू त झन् कमेडियन, यो गर्ने मान्छेहरू, तपाईँ स्ट्यान्डअप गर्ने मान्छेहरूले त झन् यो कुरालाई सहसै लिनुहुन्छ भन्ने हिसाबले गरेको हो. तपाईँहरूले यस्तो, मैले त सोचेको पनि थिएन तपाईँहरू. यो के हो भन्नु त तपाईँ यार, तपाईँ नै भन्नु, तपाईँकै मुखबाट भन्नु न. यो सिम्पली सो सरी, हामीले चाहिँ एकछिन प्र्याङ्क गरे हो. मलाई लागिरहेको थियो क्या, त्यही भएर मैले केही रियाक्सनै दिइरहेको थिइनँ क्या. मलाई लागिरहेको पहिला चाहिँ मलाई अलिकति चाहिँ त्यस्तो लाग्यो, होइन, त्यहाँदेखि पछि साह्रै यस्तो भयो. ओ शिट, भयो पसिना यार, बाप रे शिट. तिनजनालाई समातेर गोच्छु म, त्यही त अघि कस्तो भनेपछि तिनजना अघि त्यहाँ यति साह्रो
हामी दुबैको तर्फबाट एकदम सरी कसैलाई त्यस्तो अचानक भयो भने